आज 2078 साल वैशाख 14 गते मङ्गलबार इस्वी सम्वत 27 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। काठमाडौँ उपत्यकामा बिहिबारदेखि एक सातासम्म निषेधाज्ञा। उपत्यकामा मात्रै एकै दिन 1900 संक्रमित। गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। कर्णाली प्रदेशका 4 सांसदको पद खोसियो। सर्वोच्चद्वारा माधव नेपाल पक्षको माग बमोजिम आदेश दिन अस्वीकार लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको 1 वर्षदेखि निरन्तर मास्क बाँड्दै बिरु शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। गत वर्ष कोरोना संक्रमणको त्रासदीले निम्त्याएको लकडाउन। आम नागरिक कोरोना संक्रमणको अत्याधिक त्रास घरभित्रै थुनिए। त्यसमाथि घर बाहिर निस्कन रोक लगाएको प्रहरी प्रशासनले कारबाही गर्ला भन्ने डर। आम नागरिक कोरोनाको अधिक त्रासमा घरभित्रै थुनिरहेका बेला घोराहेका वीरबहादुर खत्री बिरु भने एका बिहानै घर बाहिर निस्किहाल्थे। प्लास्टिकको थैलो उचालेर घर बाहिर निस्कने वीरबहादुरको स्वार्थ आफ्नो व्यक्तिगत काम हुन्थेन, न त घुम्नकै लागि उनी बजार निस्कन्थे। उनको एकमात्रै लक्ष्य थियो समाजसेवा। लकडाउन सुरु भएसँगै जिल्लामा मास्कको चरम अभाव भयो। लकडाउनका बेला फ्रन्टलाइनमा खटिएकाहरू मास्क अभावमा सडकमा असुरक्षित थिए। वीरबहादुरले मास्कको जोहो गरे अनि उनै फ्रन्टलाइनरहरूलाई निशुल्क मास्क बाँड्न सडकका चोकचोकमा पुग्न थाले। हामी घरभित्र बस्दा पनि जति असुरक्षित महसुस गरिरहेका थियौं त्योभन्दा बढी असुरक्षित त बाहिर फिल्डमा खटिएका पात्रहरूले गरिरहेका थिए। बिरुले भने त्यो बेलाको मास्कको चरम अभावका बेला उनीहरूलाई झनै संक्रमणको जोखिम थियो अनि म मास्कको जोहोमा लागेँ र सडकमा पुग्न थाले। कोरोनाको उच्चतम त्रासका बेला बिरुले आफूलाई थप असुरक्षित बनाइरहेका थिए। घर परिवार उनको यो व्यवहारबाट थप चिन्तित थियो। परिवारका सदस्यहरूले कोरोनाले सिद्ध्याउँछ भनेर मलाई रोक्न खोज्नुहुन्थ्यो, बिरु भन्छन्। तर मैले परिवारलाई सम्झाइरहेँ। अन्ततः मेरो अभियानमा सहमत हुनुभयो। सुरुमा उनको अभियान नरुचाएको परिवारले पछि उनलाई नै सहयोग गर्न थाल्यो। पछि त मलाई मेरो परिवारले नै सामाजिक अभियान नछोड्न सुझाव दिन थाल्यो, उनले भने। गत वर्ष फ्रन्टलाइनरहरूलाई मास्क वितरण गर्ने अभियान सुरु गरेका बिरु आफ्नो यो कर्मबाट थप उत्साहित बन्दै गएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। संक्रमणको चेन ब्रेक गर्न निषेधाज्ञा शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। सरकारले केही आवश्यक सेवालाई छोडेर वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञाको निर्णय गरेको छ। उपत्यका बाहिर पनि 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा निषेधाज्ञा लागू हुने भएको छ। जनस्वास्थ्य मापदण्ड पालना गर्न नागरिकबाट अटेरी भएपछि बाध्य भएर निषेधाज्ञाको सहारा लिनु परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामीले कोरोना संक्रमणको जोखिम सकिएको छैन, मापदण्ड पालना गर्नु भनेको भनै गर्यौं, तर अटेरी गर्ने धेरै भए, बाध्य भएर निषेधाज्ञा रोज्नु पर्यो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने तीव्र रूपमा फैलिरहेको संक्रमणले हुन सक्ने क्षतिबाट बचाउन निषेधाज्ञा बाहेक अन्य उपाय नभएको डाक्टर गौतमले स्पष्ट पारे। हरेक व्यक्तिले जनस्वास्थ्य मापदण्ड पालना गरेको भए निषेधाज्ञा गर्नुपर्ने थिएन। सेल्फ लकडाउनमा बस्नु पनि भन्यौं, अटेरी नै भयो, उनले भने। काठमाडौँमा जनघनत्व बढी भएको र संक्रमणको चक्र नरोकेमा भयावह रूप लिने स्थिति रहेको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका अनुसन्धान विभाग संयोजक डाक्टर शेरबहादुर पुनले बताए। कोरोना भाइरस कोभिड-19 को संक्रमणको दोस्रो लहरका कारण दिनदिनै संक्रमित र मृतकको संख्या बढ्दो छ। संक्रमण बढिरहेका कारण हाम्रा स्वास्थ्य पूर्वाधारले ठेक्न नसक्ने अवस्थामा पुग्न थालेको सम्बन्धित क्षेत्रका व्यक्तिहरू बताउँछन्। दिनानुदिनको सार्वजनिक तथ्याङ्कले पनि यसको पुष्टि गर्छ। काठमाडौँ लगायत देशका केही सहर कोरोनाको हटस्पट बन्दै गएको छ। सोमबार थप 3556 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या
जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 12,400 PCR र 893 जनाको एन्टिजेन परीक्षण गर्दा 3,556 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 3,03,561 पुगेको छ। पछिल्लो समय नेपालमा सक्रिय संक्रमितको संख्या 22,434 छ। यस्तै सोमबार थप 378 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै 2,77,951 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरसको संक्रमणलाई रोक्न सम्भव भएका उपायहरू अपनाउन सरकार समक्ष माग गर्नुभएको छ। देउवाले सोमबार एक विज्ञप्ति जारी गर्दै उपचारका लागि आवश्यक स्वास्थ्य संरचना, स्वास्थ्य सामग्रीहरूको उपलब्धता र स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्न आवश्यक व्यवस्था मिलाउनेतर्फ सरकार गम्भीर हुन आग्रह गर्नुभएको हो। जारी विज्ञप्तिमा भनिएको छ, देश दोस्रो चरणको कोभिड-19 को संक्रमणको चपेटामा छ। यसलाई रोक्न सरकार तदारुकता हुनु पर्यो। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कोभिड-19 को संक्रमण बढ्दै गएकाले जनताको स्वास्थ्यमा खेलवाड नगर्न तथा उच्च प्राथमिकताका साथ सबै स्थानीय निकायमा स्वास्थ्य उपकरण र सामग्रीको व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। राजधानी कोरोनाको हटस्पट बन्दै उपत्यकामा मात्रै एकै दिन 1900 बढी संक्रमित आजको हिमालय टाइम्समा खबर छ। 16 गतेदेखि यी क्षेत्र मात्रै खुल्छन् भन्दै नागरिक दैनिकले अगाडि लेखेको छ। कोरोना महामारीको संक्रमण नियन्त्रण गर्न उपत्यकाभित्र वैशाख 16 गते बिहानदेखि लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय भएको छ। सोमबार बसेको 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले अत्यावश्यक बाहेकका गतिविधि र ओहोर दोहोर रोक्ने निर्णय सहित एक सप्ताहका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदको सोमबारको बैठकले नेपाल भारत सीमा नाका पनि बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण नियन्त्रण बाहिर जान सक्ने संकेत देखिएपछि सोमबार 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी बीच कोरोना नियन्त्रणबारे छलफल गर्न बैठक बसेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले अवस्था गम्भीर बन्न थालेपछि निषेधाज्ञा जारी गरिएको जानकारी दिए। उनले 16 गतेदेखि उपत्यकामा अत्यावश्यक बाहेकका सबै गतिविधि र कार्यालय बन्द रहने बताए। संक्रमण बढ्न थालेपछि सबैतिरबाट निषेधाज्ञा गर्ने सुझाव आयो, त्यसैले हामीले निर्णय गरेका हौं। उनले भने हाल जारी गरिएको निषेधाज्ञा संक्रमणको अवस्था हेरेर आगामी दिनमा खुकुलो वा कडा गर्ने भन्ने निर्णय हुन्छ। प्रमुख जिल्ला अधिकारीहरूबीच निर्णय भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 3वटै जिल्लामा लागू हुने गरी विज्ञप्ति जारी गरेको थियो। विज्ञप्ति अनुसार सभा सम्मेलन र मनोरञ्जन क्षेत्रहरू सञ्चालन गर्न पाइने छैन। विवाह व्रतबन्ध वा धार्मिक कार्यक्रमको हकमा 15 जनासम्म स्वास्थ्य प्रोटोकल पालना गरेर सहभागी हुन पाउने र अनुमति लिएर मात्रै गर्न दिने निर्णय भएको छ। गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार ढाल्न मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी दलहरूले विशेष अधिवेशनको माग गरेपछि सोमबार बसेको बैठकमा मुख्यमन्त्री गुरुङ विरुद्ध प्रस्ताव दर्ता भएको हो। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्रीमा प्रस्ताव गर्दै कांग्रेस, माओवादी र जनता समाजवादी पार्टीका 28 जना सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। नेपालगञ्ज 2 घरबारी टोलका व्यापारी हिमलाल नेउपाने र उनकी पत्नी दुर्गादेवी 4 दिनदेखि भेरी अस्पतालको कोभिड वार्डमा भर्ना भएका छन्। उक्त वार्डको 45 नम्बर बेडमा यी दम्पतिले आलो पालो गरेर कोरोनाको उपचार गराइरहेका छन्। हिमलालको भन्दा दुर्गादेवीको स्वास्थ्य अवस्था कमजोर छ। श्वास प्रश्वासमा बढी समस्या भएकाले उनलाई अक्सिजन दिइरहनुपर्छ। हिमलाललाई भने छाती दुख्ने समस्या छ। गत बुधबार कोरोना पोजिटिभ देखिएपछि 52 वर्षका यी दम्पति अस्पतालमा भर्ना भएका हुन्। श्रीमतीलाई श्वास प्रश्वासमा समस्या भएको हुँदा बल्ल तल्ल भर्ना गराएँ। खाली नहुँदा मैले बेड पाइनँ। अहिलेसम्म एउटै बेडबाट बुढाबुढीले उपचार गराइरहेका छौँ। उनले भने 3 दिन यता बिरामीको चापले गर्दा अस्पताल भरिभराउ भएको स्मरण गर्दै हिमलालले भने हिजो अस्तिसम्म त खुट्टा टेक्ने ठाउँ पनि थिएन। एकछिन बेड खाली भए पनि तत्कालै सिरियस बिरामी आएपछि मानवताको नाताले छाडिदिए। कोभिड वार्डमा भर्ना भएका बिरामीको बोल्दा बोल्दै मृत्यु भएको देख्दा आफ्नो होस नै उडेको हिमलाल बताउँछन्। सेतो कपडा पिपी लगाएका मान्छे कोठामा छिर्ने बित्तिकै मुटु काँप्छ। उनीहरू लास उठाएर बाहिर लैजान्छन्। कसैलाई त भित्र ल्याउँदै मरेपछि बाटै फर्काएर लैजानुपर्छ। उनले त्यहाँको अवस्था वर्णन गर्दै भने कोभिड वार्डमा रहेका थोरै संख्याका स्वास्थ्यकर्मीले बिरामीलाई गरेको नियमित हेरचाह र सेवा अविस्मरणीय रहेको हिमलालले सुनाए। उनले भने साना नानीहरू धेरै मेहनती रहेछन्।
हामी उनीहरूले गरेको सेवा देख्दा गजब लाग्यो। एउटै बेडमा 2 जना बस्नु परेको छ शीर्षकमा नागरिक दैनिकमा यो खबर छापिएको हो। कर्णाली प्रदेशसभामा फ्लोर क्रस गर्ने 4 जना प्रदेशसभाका सदस्यहरूको पद रिक्त भएको छ। प्रदेशसभाको सोमबार बसेको बैठकमा सभामुख राजबहादुर शाहीले 4 जनाको पद रिक्त भएको जानकारी गराउनु भएको हो। कालीकोट निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित कुर्मराज शाही, दैलेख क्षेत्र नम्बर 1 खबाट निर्वाचित अमरबहादुर थापा, सल्यान निर्वाचन क्षेत्र नम्बर 1 खबाट निर्वाचित प्रकाश ज्वाला र डोल्पा निर्वाचन क्षेत्र 1 कबाट निर्वाचित नन्दसिंह बुढाको प्रदेशसभा सदस्य पद रिक्त भएको हो। नेकपा एमाले उनीहरूलाई फ्लोर क्रस गरेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि 4 जनालाई प्रदेशसभा सदस्यको पदबाट निलम्बन गर्न संसद सचिवालयलाई एमाले जानकारी गराएको सभामुख शाहीले बताउनुभयो। अक्सिजन पर्याप्त उत्पादन हस्पिटलमा पुर्याउन सिलिन्डर कम शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। महामारी विरुद्ध सारा विश्वले सङ्घर्ष गरेको यो 1 वर्षमा नेपाल सरकारले न बिग्रिएका अक्सिजन प्लान्ट बनाएको छ न पर्याप्त सिलिन्डरको जोहो गरेको छ। अक्सिजन उत्पादनमा आत्मनिर्भर भए पनि अस्पताल पुर्याउन सिलिन्डर अभाव हुने देखिएको छ। उद्यमीहरूले तत्कालै 30 देखि 40 हजार सिलिन्डर आयात गर्न सुझाव दिएका छन्, तर नियमित प्रक्रियाबाट आयात गर्दा यसका लागि करिब 2 महिना लाग्ने देखिएको छ। नेपालमा पूर्व झापादेखि पश्चिम नेपालगञ्जसम्म अक्सिजन उद्योग छन्। ती उद्योगले नेपाललाई आवश्यक अक्सिजन आपूर्ति गर्ने प्रतिबद्धता जनाएका छन्, तर अक्सिजन होइन सिलिन्डर अभाव हुन सक्ने नेपाल अक्सिजन ग्यास उत्पादक सङ्घको भनाइ छ। खाली भएको सिलिन्डर उद्योगसम्म पुर्याउने र उद्योगबाट अस्पतालसम्म पुर्याउन समय लाग्ने भएकाले अधिकांश सिलिन्डर बाटोमै हुन्छन्। बिरामीको सेवामा थोरै मात्र सिलिन्डर लगाउन सकिने उद्योगीहरूको भनाइ छ। सिलिन्डर अभावले समस्या हुन सक्ने देखेर तत्कालै आयातका लागि सरकारलाई सुझाव दिएका छौँ, सङ्घका अध्यक्ष गौरव सारडाले भने। उद्यमीहरूका अनुसार अहिले अक्सिजन उत्पादन गर्ने 5 ठूला उद्योगसँग करिब 12,000 र अन्य 16 उद्योगसँग करिब 2,000 का दरले अक्सिजन सिलिन्डर छन्। यसरी देशमा करिब 90,000 सिलिन्डर सञ्चालनमा छन्, तर यसको निश्चित लेखाजोखा अहिलेसम्म भएको छैन। सर्वोच्च अदालतले एमाले नेता माधव कुमार नेपाल सहित नेताहरूले आफूमाथिको कारवाही रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले नेपाल सहितका नेताहरूले दिएको रिटमाथि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्र पृष्ठका खबरहरू। निर्वाचन आयोगले कुनै पनि दलको कानुनी परिपालनामा सन्तोषजनक नभएको भन्दै 133 वटा राजनैतिक दललाई 9 बुँदे ध्यानाकर्षण गराएको छ। आयोगको आइतबार बसेको बैठकले दर्ता रहेका सबै 133 वटा राजनैतिक दलबाट प्राप्त अभिलेख विवरण अनुसार कानुनको परिपालनामा सन्तोषजनक हुने अवस्था नदेखिएको भन्दै ध्यानाकर्षण गराएको हो। आयोगले दलहरूबाट नियमित रूपमा लेखा परीक्षण हुन नसकेको, पदाधिकारी तथा सदस्यको सम्पत्ति विवरण नबुझाइएको, केन्द्रीय समितिमा कानुनले तोके अनुसार समानुपातिक प्रतिनिधित्व हुन नसकेको, तोकिएको अवधिभित्र महाधिवेशन गरी पदाधिकारी निर्वाचित नगरिएको लगायतका कारण उल्लेख गर्दै स्पष्टीकरण सोधेको छ। सर्लाहीसँग सीमा जोडिएको भारतमा दैनिक लाखौंको संख्यामा कोरोना संक्रमित भेटिरहँदा सर्लाहीका सीमामा भने सतर्कता बढाएको देखिँदैन। हाल सर्लाहीको सीमामा सर्वसाधारणको सामान्य अवस्थामा जस्तै आवत जावत देखिन्छ। दैनिक रूपमा ठूलो संख्यामा मानव आवत जावतले गर्दा संक्रमणको जोखिम उच्च रहेको देखिन्छ। नेपाल सरकारले गत वर्ष नेपालभरको सीमा नाका बन्द गर्ने निर्णय गरेरै नाका बन्द गरेको भए पनि अझैसम्म औपचारिक रूपमा नाका खोल्ने निर्णय गरेको छैन। सर्लाही सदरमुकाम मलङ्गावामा रहेको एक नाका मात्र खोल्ने भनेर मन्त्री परिषदले निर्णय गरेको भए पनि सरकारवालाको बेवास्ताका कारण सर्लाहीको 51 किलोमिटर बोर्डर नाका खुल्ला भएको छ, जसले गर्दा जिल्लामा जोखिम बढ्नुका साथै राजस्व समेत गुमेको छ। दाङस्थित कोरोना विशेष अस्पतालमा कोरोनाका बिरामी राख्ने ठाउँ छैन। अक्सिजनको स्टक नहुँदा बिरामीको ज्यान जति बेला पनि तलमाथि हुने खतरा छ। प्रतिदिन खपत हुने अक्सिजनको मात्रा मात्रै नेपालगञ्जबाट यो अस्पतालमा आयात भइरहेको छ। यदि एक दिन अक्सिजन
आइदिएन भने के गर्ने? यो अस्पतालका व्यवस्थापक द्रोण ओली भन्छन्, अक्सिजनको स्टक राखौं भनेर पटक पटक भन्दा पनि केही लागेन। लुम्बिनी प्रदेश अन्य 3 सरकारी कोभिड अस्पतालहरूमा पनि बिरामी राख्ने ठाउँ छैन। बुटुवलमा रहेको धागो कारखाना अस्पताल र भैरहौवामा रहेको भीम अस्पतालको बिरामी भर्ना गर्न छोडेको 7 दिन भइसक्यो। उता अर्को सरकारी अस्पताल बाँकीको भेरी अस्पतालको अवस्था भने झनै बिजोग छ। बाराका 16वटा स्थानीय तहहरूमा दिनदिनै कोरोना संक्रमितको संख्या बढ्दै गए पनि जिम्मेवार निकाय व्यवस्थापनमा उदासीन देखिएका छन्। कोरोना संक्रमितलाई राख्नका लागि जिल्ला अस्पताल र स्थानीय तहहरूले कुनै व्यवस्था नगरेर गैर जिम्मेवार देखिएका हुन्। कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै संक्रमितहरूलाई राख्न अस्थायी कोरोना अस्पतालको व्यवस्थापन नगर्दा संक्रमितहरू घरमै बस्न बाध्य भएका छन्। कोरोना भाइरसको दोस्रो लहरको उच्च जोखिम बढ्दै गएपछि भौतिक उपस्थितिमा सञ्चालन भइरहेका पूर्व निर्धारित सबै परीक्षा स्थगित भएका छन्। त्रिभुवन विश्वविद्यालय लगायत सबै विश्वविद्यालय र तहका परीक्षाहरू स्थगित गरिएको हो। वैशाख 17 गतेदेखि सुरु हुने त्रिविकै स्नातकोत्तर तहको सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। यसैगरी पोखरा विश्वविद्यालयका सञ्चालित र आगामी दिनमा सञ्चालन हुने सबै पूर्व निर्धारित परीक्षाहरू पनि स्थगित गरिएको परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर टेकराज ग्यावालीले सूचना सार्वजनिक गरी जानकारी गराएका छन्। पहिलो लहरको कोरोना संक्रमणका बेला 60 शैय्याको भेरी अस्पताल कोभिड वार्ड 180 र कोहलपुरको शिक्षण अस्पताल 70 शैय्यामा विस्तार भयो। कोभिड अस्पतालमा व्यवस्थापनका लागि भेरी अस्पतालमा बाहिरबाट स्वास्थ्यकर्मी झिकाइयो। कोहलपुरले बाहिरबाट जनशक्ति ल्यायो। कोरोनाको हटस्पट बनेको बाँके बिस्तारै नियन्त्रण हुँदै गयो। अस्पताल पुग्ने जो कोहीले सहज तरिकाले उपचार पाएको स्मरण गर्छन्। औषधि, बेड, अक्सिजनका लागि स्थानीय तहको समन्वयमा पर्याप्त स्रोत जुट्यो। सुरक्षाकर्मीले आफ्नो जिम्मेवारी सफल तरिकाले भूमिका निभाए। नेपालगञ्ज राजा स्थित नेपाली सेनाको टुकडी फिल्डमा खटिएर काम गर्यो। कोभिड संक्रमण नियन्त्रण, समन्वय र व्यवस्थापन अग्रपंक्तिमा खटिएका तत्कालीन प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङलाई सरकारवालाले दिए। सुरक्षाकर्मी सीमामा खटिए। नेपाल र भारत सीमावर्तीमा हुने आवागमनमा कडाई गरे। स्वास्थ्य मापदण्ड बिना हिँडडुल गर्ने विरुद्ध सुरक्षाकर्मी कडाइका साथ प्रस्तुत भयो। कोरोना संक्रमित डिस्चार्जपछि प्लाज्मा दान गर्न अग्रसर देखिए। त्यतिबेला नरैनापुर कोरोना संक्रमण आउटब्रेक भयो। नेपाली सेनाको कमानमा कोरोना आउटब्रेक नरैनापुर अन्ततः नियन्त्रणमा आयो। मुलुकमा कोरोना भाइरसको संक्रमणको दर बढिरहेको बेला बझाङको प्रहरी स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गराउन सडकमा निस्किएको छ। प्रहरीले सदरमुकाम चैनपुरका विभिन्न क्षेत्र पुगेर स्वास्थ्य सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गर्न आग्रह गरेको छ। यता भारतमा कोरोना संक्रमित बढ्न थालेपछि भारतसँग सीमा जोडिएको पश्चिम नवलपरासीको ठुठीबारी महेशपुरमा पाल्ही नन्द गाउँपालिकाले स्वास्थ्य सहायता कक्ष स्थापना गरेको छ। जिल्लाको मुख्य सीमा महेशपुर लगायतका सीमावर्ती क्षेत्रमा भारतबाट आउने नागरिकलाई स्वास्थ्य सतर्कता अपनाउन सल्लाह दिई स्वास्थ्य जाँच गरी निगरानीमा राख्न थालिएको हो। राजनीतिमा सक्रिय रहेका उनका श्रीमानको अल्पायुमै निधन भयो। त्यसपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 एकलैनी निवासी मोहम्मद सिद्दिकीका सङ्घर्षका दिनहरू सुरु भए। श्रीमानको प्रेरणाकै कारण उनले समाजसेवा र राजनीतिको बाटो रोजेको उनलाई त्यो बाटोमा हिँड्न त्यति सहज चाहिँ भएन। उनी बाहिर निस्कन खोज्थिन्। परिवारले घरभित्रै आफ्नो बन्धनमा राख्न चाहन्थ्यो। घर र समाजभन्दा बाहिर निस्केपछि इस्लाम धर्मको खिलाफ हुने परिवारको बुझाइ थियो। तर घर परिवारको यस्तो बुझाइ धेरै दिन टिकेन। निकै सङ्घर्षपछि उनी 2049 सालमा परिवार र समुदायको बन्धनबाट बाहिर निस्कन सफल भइन्। श्रीमानले छाडेर गएका अधुरो काम पूरा गर्नका लागि राजनीति र विशेष गरी मुस्लिम महिलाको अधिकारका लागि समाजसेवालाई सँगै अगाडि बढाइन्। मानव अधिकार र समाजसेवाको क्षेत्रबाट उनले आफ्नो नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा लेखाउन सफल भइन्। तर उनले विश्वव्यापी रूपमा नयाँ भेरिएन्टका रूपमा फैलेको कोरोना महामारीलाई भने जित्न सकिनन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका क्रममा शनिबार बेलुकी 7:30 बजेतिर उनको निधन भयो। नेपाल चेम्बर अफ कमर्सले आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गर्न सरकारलाई सुझाव दिएको छ। चेम्बर अध्यक्ष राजेन्द्र मल्ल सहितका पदाधिकारीले सोमबार अर्थमन्त्री विष्णु पौडेललाई भेटी आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि सुझाव दिएका हुन्। यता दोस्रो चरणको कोरोना महामारी फैलने क्रममा रहेका बेला वाणिज्य बैंकहरूले कर्जा लगानीलाई तीव्र पारेका छन्। केही महिना अघिसम्म कर्जा लगानी गर्न नसकेका बैंकहरूले पछिल्लो समयमा कर्जा लगानी बढाउँदै लिएपछि तरलता पनि घट्दो क्रममा छ।
यसैबीच प्रदेश 1 को सामाजिक विकास मन्त्रालय प्रदेशले घरेलु मदिरालाई ब्रान्डिङ, बजारीकरण तथा प्रवर्धनका लागि सम्भाव्यता अध्ययन तथा सुझाव कार्यदल गठन गरेको छ। घरेलु मदिरा कोदोको रक्सीलाई ब्यान्ड होइन ब्रान्ड बनाउनु पर्ने अभियान थालेकी प्रदेश नम्बर 1 की सामाजिक विकास मन्त्री उषाकला राईको अवधारणा अनुसार प्रदेश नम्बर 1 का योजना आयोगका सदस्य पूर्ण कुमार लोकसोमको संयोजकत्वमा 10 सदस्यीय कार्यदल गठन गरिएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतका राजधानी नयाँ दिल्ली सहित अन्य शहरका अस्पतालमा शय्याको अभाव भएपछि बिरामीहरू घरमै बसेर उपचार गर्न बाध्य भएका छन्। आवश्यक औषधि तथा अक्सिजन सिलिन्डरको कालोबजारी बढेको छ भने प्रमाणित नभएका औषधि बजारमा देखिन थालेका छन्। सोमबार भारतमा 3,52,991 कोरोना संक्रमित थपिएका छन्। भारतमा लगातार 5 दिनसम्म संक्रमितको संख्या 3 लाख नाघेको छ। नयाँ दिल्ली नजिकै नोएडा शहरकी स्थानीय अन्सु पटेलले बिग्रदो स्वास्थ्य भएका आफ्ना ससुराका लागि अस्पतालमा शय्या पाउन सकेकी छैनन्। अब खेल र खेलाडीका खबर। काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एफसी र एफसी चितवनले बराबरी खेलेका छन्। सोमबार भएको खेलमा ललितपुर र चितवनले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला सुरुवाती अग्रता जोगाउन नसक्दा ललितपुरले चितवनसँग बराबरी खेलेको हो। अब विचार विश्लेषणको पालो। औषधिको बदलिँदो आयाम शीर्षकमा डाक्टर सुभाष पोखरेलको विचार हामीले लिँदैछौँ। परम्परागत केही रोग केवल एउटा जिनमा आएका खराबीका कारण लाग्छ। त्यस्तो अवस्थामा केवल एक जिनमा देखिएको खराबीलाई सुधार्न सके बिरामी निको पार्न सकिन्छ। उच्चतर रक्तचाप, मुटुका रोग, मधुमेह तथा अल्साइमर्स जस्ता शारीरिक समस्या केवल एउटा जिनमा आउने खराबीका कारण नभएर धेरै जिनमा एक्कासी आउने त्रुटिका कारण लाग्ने भएकाले यस्तो रोग निको पार्न धेरै जिनका समस्या समाधान गर्न आवश्यक छ। यसरी एउटा रोग निको पार्न धेरैवटा जिनका बनोट सुधार गर्नुपर्ने भएपछि शारीरिक समस्याको निराकरण जटिल बन्छ। आनुवांशिक पदार्थको बनोटको सूक्ष्म अध्ययनले मानिसमा लाग्ने धेरै किसिमका रोगको कारण जिनमा आउने खराबी देखिएको छ। जिनका कैफियत सुधार्न सके स्वतः निको पार्न सकिने भएकाले धेरै फार्मास्युटिकल कम्पनीको प्राथमिकता परम्परागत ओखती बनाउने भन्दा जिन थेरापीमा परेको छ। आवधिक तथ्याङ्कले 400 भन्दा अधिक जिन थेरापी विधिहरू क्लिनिकल ट्रायलका विभिन्न चरणमा पुगेको देखिए। क्लिनिकल ट्रायलले सफलता पाएको खण्डमा आजम ओखती खानुपर्ने हिंसातामा परेको मधुमेह संहितामा परेको मधुमेह र ब्लड प्रेसरको उपचार जिन थेरापी विधि मार्फत सहजै गर्न सकिनेछ। वैज्ञानिक अनुसन्धान तथा क्लिनिकल ट्रायलमा रहेका उपचार विधिको सफलता हेर्दा सेल थेरापी तथा जिन थेरापी पद्धति मार्फत ब्लड प्रेसर, डायबेटिज जस्ता चिरकालीन रोग मात्र होइन बरु धेरै किसिमका क्यान्सरको उपचार समेत निकट क्षितिजमा देखिन्छ।